एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। योबाट सुरुवात गर्दैछौँ। आजको सामग्री सुरुवात गर्नुभन्दा पहिला कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका सामग्रीहरू तपाईँ समक्ष पुगुन् र तपाईलाई चाहिँ केही सहयोग मिलोस् भन्ने मैले अपेक्षा गरेको छु। अब प्रथा परम्परा मूल्य र मान्यता धर्म जाति भाषा भाषी संस्कृति कला आदि सम्बन्धमा नेपालका प्रथाहरू प्रथा भनेको के हो? वर्षौंदेखि मानिसले अवलम्बन गर्दै आएको रीति स्थिति चालचलन रहनसहन आदिलाई प्रथा भनिन्छ। प्रथा हुनलाई के हुनुपर्दछ? प्राचीनतम, निरन्तर र तर्कसङ्गत। पूर्वी नेपालमा रोपाइका क्रममा रमाइलो गर्न मनाइने प्रथालाई के भनिन्छ? बेठी प्रथा। रुपौली सुनौली प्रथा कुन समुदायसँग सम्बन्धित छ? लिम्बू। नेपालको सामाजिक संरचना के व्यवस्थामा आधारित छ? वर्णाश्रम व्यवस्थामा। बेलायत र अमेरिका भन्दा अगाडि नेपालमा कुन प्रथाको उन्मूलन भएको हो? दास प्रथा। कुन प्रथाको? दास प्रथाको। त्यसैगरी अर्को रहेको छ नेपालमा कुन प्रथा कहिले उन्मूलन भयो भन्ने सम्बन्धमा छ। अब प्रथा उन्मूलन भएको मिति सुरुदेखि अन्तिम कर्मसङ्ख्या अन्य। अब हामी सुरुवात गर्दैछौँ। नेपालमा सती प्रथाको उन्मूलन कहिले भयो? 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 विक्रम सम्वत 1977 आषाढ 25 गते सन् 1920 जुलाई 28 मा भएको थियो। सती प्रथा उन्मूलन गर्ने चन्द्र शमशेर हुन्। नेपालमा दास प्रथाको उन्मूलन कहिले भयो? विक्रम सम्वत 1981 वैशाख 1 गते घोषणा 1980 मङ्सिर 14 गते भएको थियो है त। जङ्गबहादुरले विक्रम सम्वत 1910 को मुलुकी ऐन मार्फत 16 वर्षभन्दा कम उमेरकालाई दासदासी राख्न नपाउने, बिक्री गर्न नपाउने तथा नयाँ ठाउँमा दास गएमा पुरानो ठाउँमा फिर्ता हुन बाध्य बनाउन नपाउने जस्ता सुधार गरे। नेपालमा दास प्रथा उन्मूलन हुँदा कुल जनसङ्ख्या कति थियो भन्दाखेरि चाहिँ 55,73,888 जना। कमारा कमारीको सङ्ख्या कति थियो? 59,573। मालिकहरूको सङ्ख्या कति थियो? 15,719। एक मालिक बराबर 3 दासदासी। दासदासीहरूलाई पशुपतिको गुठीबाट कति खर्च गरी मुक्त गरिएको थियो? 36,70,000। यसरी मुक्त भएका दासदासीलाई के भनिन्थ्यो? शिवभक्त। करिया मोचनपछि उनीहरूको बसोबास कहाँ भयो? अमलेखगञ्ज। करियाबाट अमलेख पाएकालाई के जात दिएको थियो? पारेघर्ती। नेपालमा कम्या मुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2057 साउन 2 गते गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। नेपालमा हलिया मुक्ति घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2065 भाद्र 21 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। नेपालमा कमलरी मुक्त घोषणा कहिले भएको? 2077 साउन 3 गते खिलराज रेग्मी प्रधानमन्त्री थिए। नेपाल कहिले छुवाछुत मुक्त घोषणा भयो? विक्रम सम्वत 2063 जेठ 21 गते कानुनी रूपमा विक्रम सम्वत 2020 सालमा। नेपालमा केही मुख्य प्रथाहरू भनेको छ। अब केही मुख्य प्रथाहरूको बारेमा हामी हेर्दैछौँ।
देउकी प्रथा सुदूरपश्चिमको सेती सुदूरपश्चिमको सेती र महाकाली अञ्चलमा करिब 300 वर्ष पहिलेदेखि बैतडी जिल्लाको मेलौली देवीको मन्दिर देउकी प्रथाको केन्द्र मानिन्छ। कसैलाई महारोग लागेमा छोरा नभएमा मुद्दा जित्ने भाकल गर्न आफ्नो मनोकामना पूरा गर्न धर्मको नाममा कलिलो उमेरमा छोराछोरीलाई मन्दिरमा चढाउने चलन देउकी प्रथा हो। खुल्ला प्रथा भनेको छ खुला प्रथा चाहिँ नि कर्णाली प्रदेशको डोल्पा जिल्लामा छ। अविवाहित युवतीहरू प्रत्येक वर्ष पौष 15 गतेदेखि चैत्र 15 गतेसम्म आफूलाई चाहिने खाद्यान्न तथा लत्ता कपडा लिएर नजिकैको जङ्गलमा गई एकान्त जीवन बिताउने प्रथालाई खुला प्रथा भनिन्छ। घोडा भेडा प्रथा कर्णाली प्रदेशको मुगु जिल्लामा लेनदेन जारी कुटपिट अंशबन्डा आदि सम्बन्धी झगडा र विवादमा स्थानीय भद्र भलादमीहरूले दुवै पक्षलाई जुटाई झगडा मिलाउने र झगडा मिलेपछि मध्यस्थकर्तालाई भेडा काटेर खुवाउनु पर्ने र फर्किँदा घोडामा चढाएर पठाउनु पर्ने प्रथालाई घोडा भेडा प्रथा भनिन्छ। झारा प्रथा राज्य भूमिप्रति तथा सरकारी कर्मचारीहरूले पारिश्रमिक नै नलिने सेवा वा काम हो। झुमा र ढावा प्रथा नेपालको उत्तरी भागमा बसोबास गर्ने शेर्पा लामा लोवा जातिमा तीनवटी छोरी भएमा माइली छोरीलाई झुमा बौद्ध कन्या वा तीनवटा छोरा भएमा माइलो छोरालाई ढावाका रूपमा ढावा लामा बनाएर बौद्ध गुम्बाको सेवा गर्न चढाइन्छ। दाइजो प्रथा विशेषतः पूर्वी तराई र देशैभरि छ। विवाहको क्रममा दुलही पक्षले दुलाहा पक्षलाई राजी खुसी सहमति दबाब वा अनुरोधमा प्रदान गर्ने नगद जिन्सी धन सम्पत्ति र सामग्रीलाई दाइजो भनिन्छ। छाउपडी प्रथा विशेष गरी सुदूरपश्चिमका केही जिल्लामा महिनावारी भएका महिलाहरूलाई घरबाट केही टाढा गोठमा राख्ने प्रथा। डङ्गुवा प्रथा झापा मोरङमा बस्ने राजवंशी समुदायमा आफ्नो लोग्ने परलोक भएकी विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै घरमा राख्न आउने प्रथालाई डङ्गुवा प्रथा भनिन्छ। डङ्गुवा प्रथा। कमैया प्रथा मध्य तथा सुदूरपश्चिमका केही जिल्लाका थारू समुदायमा साउ महाजनबाट ऋण फुकाउन नसक्दासम्म साउ कहाँ बसी निशुल्क काम गर्ने र ब्याज मिना गर्ने प्रथालाई कमैया प्रथा भनिन्छ। सैरेली प्रथा सुर्खेत र सल्यान जिल्लामा युवतीहरूलाई निमन्त्रणा गर्ने र युवतीहरू बोलाएको ठाउँमा घुम्न वा सैर गर्न जाने प्रथालाई सैरेली प्रथा भनिन्छ। धर्मको बारेमा अब धर्म सम्बन्धी विशेष रहेको छ। धार्मिक रूपले नेपाल कस्तो राष्ट्र हो भन्दाखेरि धर्मनिरपेक्ष। नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषित भएको हो? विक्रम सम्वत 2063 जेठ 4 गते। नेपालको पुरानो धर्म कुन हो? हिन्दू। विश्वको पुरानो धर्म कुन हो? हिन्दू। 2078 सालको जनगणना अनुसार नेपालमा कतिवटा धर्म मान्ने गरिएको छ? 10 वटा। कुन मन्दिरको पुरानो नाम चाँगु नारायण मन्दिरको पुरानो नाम चाहिँ धौलाद्रीगिरी भनेको छ। दोलाद्रीगिरी मन्दिर रहेको छ। सुरुमा चाहिँ दोलाद्रीगिरी मन्दिर रहेको थियो। धर्म सम्बन्धी रहेको छ। धार्मिक रूपले नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषित भएको? विक्रम सम्वत 2063 जेठ 4 गते। नेपालको पुरानो धर्म शैव हो। विश्वको पुरानो धर्म कुन हो भने हिन्दू। 2078 सालको जनगणना अनुसार नेपालमा कतिवटा धर्म मान्ने गरिएको छ भन्दाखेरि 10 वटा। कुन मन्दिरको पुरानो नाम के हो भन्ने सम्बन्धमा चाँगु नारायण मन्दिरको चाहिँ दोलाद्रीगिरी मन्दिर रहेको छ। स्वयम्भूनाथको चाहिँ नि पदम कण्ठगिरी रहेको छ। नोट प्राचीन कालमा स्वयम्भूनाथलाई
युनान भनिन्थ्यो। पुरानो मन्दिर, सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ। प्यागोडा शैलीको पुरानो मन्दिर चाँगुनारायण। केले के को रूप जनाउँदछ? मञ्जुश्रीका दुई शक्ति वरदा र मोक्षदालाई के को रूप मानिन्छ? क्रमशः लक्ष्मी र सरस्वती। स्वयम्भूका निर्मल शान्त दुई आँखाले के जनाउँछ? करुणा र सुज्ञान। महादेवका तीन नेत्रले के जनाउँछन्? अग्नि, सूर्य र चन्द्र। षड्कोणलाई के को प्रतीक मानिन्छ? सरस्वती। कसको अर्को नाम के हो? रावणका छोरा मेघनाथ, यो मेघराज भनेर चाहिँ गलत हो, मेघराज होइन मेघनाथ हो। रावणका छोरा मेघनाथको अर्को नाम के हो? इन्द्रजित। भीष्म पितामहको अर्को नाम के हो? देवव्रत। महर्षि वेदव्यासको अर्को नाम के हो? द्रपयान। शेषनागको अर्को नाम के हो? अनन्त। सीताको अर्को नाम के हो? वैदेही तथा जानकी। वाल्मीकि ऋषिको वास्तविक नाम के हो? रत्नाकर। द्रौपदीको वास्तविक नाम के हो? कृष्णा। उपनाम। ग्रन्थकार ऋषि भनेर कसलाई चिनिन्छ? वेदव्यास। महाभारतका दानवीर भनेर कसलाई चिनिन्छ? कर्ण। ढुण्डीराज भनेर कसलाई चिनिन्छ? महाभारतका दानवीर भनेर कसलाई चिनिन्छ? कर्ण। ढुण्डीराज भनेर कसलाई चिनिन्छ? गणेश। पर्वतहरूका शत्रु भनेर कसलाई चिनिन्छ? इन्द्र। हलधर भनी कसलाई चिनिन्छ? बलराम। आशुतोष भनी कुन भगवानलाई चिनिन्छ? भगवान शिव। पारसनाथ भनी कसलाई चिनिन्छ? पशुपतिनाथ। एकमात्र ईश्वर भनेर कसलाई चिनिन्छ? ब्रह्मा। कसको वासस्थानलाई के भनिन्छ? भगवान विष्णुको वासस्थानलाई के भनिन्छ? वैकुण्ठ। भगवान शिवको वासस्थानलाई के भनिन्छ? कैलाश। रामको निवासलाई के भनिन्छ? साकेत। शेषनागको वासस्थानलाई के भनिन्छ? मणि मण्डप। हिन्दू ऋषिमुनिहरूको वासस्थान भएको पहाड कुन हो? विन्ध्याचल पर्वत। हिन्दू देवी देवताको वासस्थान भएको पहाड कुन हो? सुमेरु पर्वत। कसको जन्म कसरी र कहाँबाट? पौराणिक कथाअनुसार द्रौपदीको जन्म कहाँबाट भएको हो भन्दाखेरि अग्निकुण्डबाट। सीताको जन्म कहाँबाट भएको हो? जमिनबाट। स्वयम्भूको उत्पत्ति केबाट भएको हो? कमलको फुलबाट। कुन वंशका थिए? पाण्डवहरू कुन वंशका थिए? कुरु वंश। गौतम बुद्ध कुन वंशका थिए? शाक्य। धार्मिक ग्रन्थमा वर्णन गरिने स्वर्गका अप्सरा कुन जात वा वंशका थिए? गन्धर्व। केही धार्मिक ठाउँहरू कसले के गरेको ठाउँ के? अब यसको रहेको छ राम वनवास छँदा बसेको ठाउँ कुन हो? पञ्चबाटी। गोदाबारीमा पर्दछ। राम वनवास गएको वनको नाम के हो? चित्रकूट। महाभारतको युद्ध भएको ठाउँ कुन हो? कुरुक्षेत्र। महाभारतमा वर्णित इन्द्रप्रस्थ सहर हाल कहाँ पर्दछ? नयाँ दिल्ली। रावणले सीतालाई कहाँबाट हरण गरिलगेका थिए? पञ्चवटीबाट। रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ? अशोक वाटिका। भैरव मुक्ति प्राप्त गरेको ठाउँ कुन हो? कपालमोचन। वेदव्यासको जन्म कुन ठाउँमा भएको थियो? तनहुँमा। भारतले 14 वर्षसम्म बसेर राज्य गरेको ठाउँ कुन हो? नन्दीग्राम। कसको बहिनीको नाम के हो? रामकी बहिनीको नाम शान्ति। रावणकी बहिनीको नाम सुपर्णखा। के को सङ्ख्या कति छ? उपनिषद 13, पुराण 18, उपपुराण 18, पक्ष 2, वेद 4, योग 4, नक्षत्र 27, करण 27, तिथि 7, पक्ष 15, राशि 2, राशि वेद उपनिषद पक्ष 2, राशि 12, भगवान विष्णुको अवतार 10 अनि संवत्सर 60। कसले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? अब कसले रामचन्द्रले स्थापना गरेको शिवलिङ्गलाई चाहिँ रामेश्वर। हनुमानले स्थापना गरेको शिवलिङ्गलाई चाहिँ नि अनुमति। के का देवता देवी हो को? अब वर्षा र दयाका देवता भनेर कसलाई चिनिन्छ? महेन्द्रनाथ।
हिन्दू र बौद्ध धर्मका साझा देवता भनेर कसलाई चिनिन्छ? मच्छिन्द्रनाथ। बुद्ध धर्मका धनकी देवी भनेर कसलाई चिनिन्छ? यशोधरा। हिन्दू धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ? लक्ष्मी। विद्याकी देवी भनेर कसलाई चिनिन्छ? सरस्वती। उत्तर दिशाका देवता भनेर कसलाई चिनिन्छ? कुबेर। कसले कसलाई के सुनाएका थिए? परीक्षितलाई सर्वप्रथम श्रीमद् भगवद् गीता कसले सुनाएका थिए? शुकदेव। अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको वर्णन सुनाउने को थिए? सञ्जय। कसले कसलाई गरे? अब के गरे? कसले कसलाई मारे भन्ने सम्बन्धमा महाभारत युद्धको अन्त्यमा सहदेवले कसको वध गरेका थिए? शकुनी। रावणलाई कसले मारेका थिए? रामले। रावण मरेपछि लङ्काका राजा विभीषण भएका थिए। वराहको रूप धारण गरी हिरण्यकश्यपलाई वध गर्ने भगवान को थिए? विष्णु। क्षत्रियहरूको नाश गर्दै हिँड्ने को हुन्? भगवान परशुराम। सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? जटायु। महाभारतको युद्धमा कौरवको पक्षले लड्ने राजा जरासन्धलाई कसले खुट्टा फटाई चिरेर मारेका थिए? भीमसेन। कसलाई के को अवतार मानिन्छ? वासुदेव र रोहिणीका पुत्र बलरामलाई के को अवतार मानिन्छ? शेषनाग। वेदव्यासलाई के को अवतार मानिन्छ? विष्णु। काग र कुकुरलाई के को दूतको रूपमा पूजा गरिन्छ? यमराज। केमा कसको प्रशंसा गरिएको छ भन्ने कुरा। ऋग्वेदमा सबभन्दा बढी कसको प्रशंसा गरिएको छ? इन्द्रको। ऋग्वेदमा सबभन्दा बढी प्रशंसा गरिएको नदी कुन हो? सरस्वती। गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरिएको छ? सूर्य। केही धर्म र देश। शिन्तो धर्म कुन देशको धर्म हो? जापान। ताओ धर्म कुन देशको धर्म हो? चीन। ताओ धर्म कुन देशको धर्म हो? चीन। सारथी। धृतराष्ट्रका सारथी को हुन्? सञ्जय। अयोध्याका राजा दशरथका सारथी मन्त्री र सल्लाहकार को थिए? सुमन्त्र। इन्द्रको सारथी भावती। विष्णुको सारथी दारुक। के कुनमा छ? गायत्री मन्त्र केमा छ? ऋग्वेदमा। श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? भीष्म पर्व। चण्डी पूजा दुर्गा सप्तशती कुन पुराणमा पर्दछ? मार्कण्डेय पुराण। कुन ऋषिको जन्म कोबाट? वशिष्ठ ऋषिको जन्म वेश्याबाट। भारद्वाजको जन्म शूद्रेणीबाट। व्यासको जन्म मत्स्यगन्धा माझीकी छोरीबाट। कसले पहिरिने केलाई के भनिन्छ? गौतम बुद्धले पहिरिने गेरुवा रङको वस्त्रलाई के भनिन्छ? चिवर। भगवान विष्णुले पहिरिने मालालाई के भनिन्छ? वजयन्ती। अज्ञातवासमा कसको नाम के थियो? सूत्र। अज्ञातवासमा कसको नाम के थियो भन्ने कुरा। युधिष्ठिरको नाम कङ्क। भीमको नाम वल्लभ। अर्जुनको नाम बृहन्ला। नकुलको नाम चाहिँ ग्रन्थिक अष्टनेमी। सहदेवको नाम चाहिँ तान्त्रिपाल। द्रौपदीको नाम साइरिन्द्री। त्रेतायुगमा कुन ठाउँलाई के भनिन्थ्यो? जनकपुरलाई मिथिला। नेपाललाई तपोवन। कुन पर्वमा कुन देवताको पूजा गरिन्छ? गौरा पर्वमा कुन देवताको पूजा गरिन्छ? शिव र पार्वती। छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? सूर्य। वसन्त पञ्चमीमा अर्थात् श्री पञ्चमीमा कुन देवी देवताको पूजा गरिन्छ? सरस्वती। इन्द्रले बनाएको र बनाउन लागेको वृत्तासुरलाई मार्न इन्द्रले बनाएको वज्र केबाट बनेको थियो? दधिची ऋषिको हाडबाट। अथर्व वेदबाट इन्द्रको रथ कसले बनाएका थिए? अनु। केही पात्रहरू। अब केही पात्रहरू। अघिल्लो जन्ममा स्त्री र पछिल्लो जन्ममा पुरुष भएको मानिने महाभारतका पात्र को हुन्? शिखण्डी।
शिखण्डी हुन्। भगवान शिवको शिरमा गधा प्रहार गर्ने दैत्य को हुन्? अन्ध्रक को अन्ध्रक। त्यसै गरेर आफ्नो बुबालाई सर्पले टोकेर मृत्यु भएपछि सर्प जातिलाई मार्छु भनी सर्पिष्ट यज्ञ गर्ने पौराणिक राजा को हुन्? जन्मजय। धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवको पक्षमा गई युद्धमा सहभागी हुने को हुन्? युयुत्सु। द्रौपदीसँग सम्बन्धित व्यक्ति। अब द्रौपदीको सारी खिच्ने व्यक्ति को हुन्? दुशासन। द्रौपदीको हरण गर्ने सिन्धु देशका राजा को हुन्? जयद्रथ, दुर्योधनकी बहिनी दुशालाका पति। प्रवर्तक लेखक आयुर्वेदका प्रवर्तक धनवन्ती। योगशास्त्रका प्रवर्तक पतञ्जलि। आयुर्वेद विद्याका एक शाखा चरक संहिताका लेखक अग्निवेश। आर्य समाजका प्रवर्तक स्वामी दयानन्द सरस्वती। हिन्दू धर्मका गाईलाई के को प्रतीकको रूपमा पूजा गरिन्छ? लक्ष्मी। गाईको पुच्छरलाई के को प्रतीक मानिन्छ? शेषनाग। गाईको 2 सिङको सिङलाई के को प्रतीक मानिन्छ? सुमेरु र कुमेरु पर्वत। कसलाई के रारी भनिन्छ? अब रारी भने चाहिँ शिवलाई चाहिँ नि त्रिपुरारी, कृष्णलाई चाहिँ नि मुरारी, रामलाई खरारी। विष्णुको सारथी दारुक, मणि कौस्तुभ। कसको बगैँचालाई के भनिन्छ? इन्द्रको बगैँचालाई चाहिँ नन्दन। कुबेरको बगैँचा चैत्ररथ, रावणको बगैँचा अशोक वाटिका। कसको राजधानी के? कुबेरको राजधानी अलगापुरी, इन्द्रको राजधानी अमरावती। स्तूप र नारायणको स्थापना गर्ने। पाटनका 5 स्तूपको निर्माण गर्ने को हुन्? मित्रसेन। त्यसै गरी बौद्धका 4 स्तूप कसले बनाएका हुन्? चारुमती। काठमाडौँका 4 नारायणको स्थापना गर्ने को हुन्? हरिदत्त। नेपालको सांस्कृतिक सम्पदाका बारेमा हामी अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट धन्यवाद।